जीवन ज्योति जीवनमा योजनाको बारेमा बताउन गइरहेको छु। सीमित भुक्तानी सावधिक जीवनमा हो। बिमा चालु रहेको अवस्थामा दुर्घटनाको कारणबाट मृत्यु भएन, तर पूर्ण अशक्त अपाङ्ग भयो र अशक्त अपाङ्ग भएको प्रमाणित डाक्टरले गरिदियो। तत्पश्चात उसले बिमा शुल्क तिर्न पर्दैन। 10,000 बिमाको रकमबाट अधिकतम आय स्रोतको आधारमा जति रकमको पनि बिमा गर्न सकिने यसको एउटा प्रमुख विशेषता हो। केवल आफूले प्राप्त गरेको बिमा लेखलाई धितो राखी कर्जा लिन सक्नेछ। यदि 15 वर्ष अवधि राखेर बिमा स्टार्ट कसैले गर्छ भने 5 वर्ष अवधि मात्रै भुक्तानी गरे पनि पुग्छ या 10 वर्ष अवधि भुक्तानी गरे पनि पुग्छ। नमस्कार, पिया पोस्टमा यहाँलाई स्वागत छ। म राजन कोठायत। यति बेला हामी नेपाल लाइफ इन्सुरेन्सको केन्द्रीय कार्यालय कमलादीमा उपस्थित भइसकेका छौँ। आज हामीले नेपाल लाइफ इन्सुरेन्सको एकदमै चर्चित तथा आम नागरिकहरूको एकदमै रोजाइमा परेको जीवन ज्योति जीवन बिमा योजनाको बारेमा समीक्षा गर्न गइरहेका छौँ। आखिर यो बिमा पोलिसी आम नागरिकहरूको रोजाइमा कसरी पर्न पुगेको त? यस बिमा पोलिसीमा कस्ता प्रकारका राइडर सेवा सुविधाहरू रहेका छन्? नागरिकहरूले लिन चाहेको खण्डमा कसरी लिन सकिन्छन् त? लगायतका विभिन्न विषयमा रहेर समीक्षा गर्न गइरहेका छौँ, जसको लागि आज हाम्रो साथमा हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्सका नायब महाप्रबन्धक उमापति पोखरेल। अबको दृश्यमा उहाँको प्रस्तुति जस्ताको त्यस्तै। नमस्कार, म उमापति पोखरेल, नायब महाप्रबन्धक नेपाल लाइफ इन्सुरेन्स। आज म तपाईहरुलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएको अति नै आकर्षक बिमाको योजनाहरू मध्ये जीवन ज्योति जीवनमा योजनाको बारेमा बताउन गइरहेको छु। सीमित भुक्तानी सावधिक जीवनमा हो। विशेष गरी वैदेशिक रोजगारमा जाने व्यक्ति तथा एनजिओ तथा आइएनजिओमा काम गर्ने व्यक्तिहरू जसले छोटो पिरियडको लागि पर्याप्त मात्रामा आम्दानी गर्न सक्ने तर लामो पिरियडको लागि आम्दानीको ग्यारेन्टी नभएको अवस्था र ती व्यक्तिहरू जसले छोटो पिरियडमा पर्याप्त आम्दानी गर्न सक्ने तर लामो पिरियडको आम्दानीको ग्यारेन्टी नभएको अवस्था, सुनिश्चित नभएको अवस्थामा र बिमा गर्न चाहने व्यक्तिहरूलाई समेटेर यो बिमाको योजना ल्याइएको छ। विशेष गरी यो बिमाको योजना भनेको 18 वर्षदेखि लिएर 60 वर्षसम्मको व्यक्तिले लिन सक्नेछन्। यो बिमाको न्यूनतम अवधि भनेको 10 वर्षको हुनेछ र अधिकतम बिमाको अवधि भनेको 30 वर्षको लामो पिरियडको हुनेछ। तर यहाँनिर के स्मरण गराउन चाहन्छु भने 10 वर्षको बिमाको अवधि राखेर यदि कसैले बिमा गर्छ भने 5 वर्ष मात्रै बिमा शुल्क भुक्तानी गर्दा पनि पुग्छ। यदि 15 वर्ष अवधि राखेर बिमा स्टार्ट कसैले गर्छ भने 5 वर्ष अवधि मात्रै भुक्तानी गरे पनि पुग्छ या 10 वर्ष अवधि भुक्तानी गरे पनि पुग्छ। यदि 20 वर्ष छ भने 5 वर्ष, 10 वर्ष, 15 वर्ष अवधिको भुक्तानी गर्दा पनि पुग्छ। मानौँ लामो 30 वर्ष अवधिको बिमाको अवधि राखेर कसैले बिमा गर्न चाहन्छ भने 5 वर्ष मात्रै भुक्तानी गरेर बाँकी 25 वर्ष नतिर्दा पनि हुन्छ। 10 वर्ष मात्रै भुक्तानी गरेर बाँकी अवधि 20 वर्ष नतिर्दा पनि पुग्छ। 15 वर्ष बिमा शुल्क भुक्तानी गरेर बाँकी 15 वर्ष नतिर्दा पनि पुग्छ। 20 वर्ष भुक्तानी गरेर बाँकी 10 वर्ष नतिर्दा पनि पुग्छ। यसरी 5 वर्षको इन्टरभलमा राखिएको छ। आम्दानी हुने समयलाई ग्यारेन्टी गरेर बिमा लिन सकिने भएको हुनाले यो अति नै आकर्षक बिमाको योजना हो। विशेष गरी वैदेशिक रोजगार जाने व्यक्तिहरू जसले 15 वर्षको लागि या 20 वर्षको लागि बिमा गर्न कसैले प्रस्ताव गर्यो भने 15 वर्षको त म बिमा गर्न सक्ने अवस्था छैन, मेरो आम्दानी भनेको 5 वर्ष हुन सक्छ या मैले 10 वर्षमा वैदेशिक रोजगारमा जान सक्छु, त्योभन्दा बढी आम्दानी गर्न सक्दिनँ, बाँकीका अवधिमा के होला भन्ने त्यो एक खालको टेन्सन हुने अवस्था यसमा रहेन। यसमा जति वर्षको लागि उहाँहरूले आम्दानी गर्ने ग्यारेन्टी हुन्छ त्यति वर्षको लागि उहाँहरूले बिमा गर्नुहुन्छ, त्यति वर्षको लागि बिमाको शुल्क तिर्नुहुन्छ। बाँकी जोखिम वहन उहाँको इच्छाअनुसार 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष लामो पिरियडसम्मको पनि जोखिम वहन गराउन सक्नुहुनेछ। न्यूनतम यसको 10,000 बिमाको रकमबाट अधिकतम आय स्रोतको आधारमा जति रकमको पनि बिमा गर्न सकिने यसको एउटा प्रमुख विशेषता हो। यसमा एडीबी, पीटीडी, पीडब्ल्यूबी, सीआई सबै राइडरहरूको सुविधा लिएको छ। एडीबी, पीटीडी, पीडब्ल्यूबी 1 करोडसम्मको लिन सकिनेछ भने सीआई 50 लाखसम्मको लिन सकिनेछ। बिमा गरेको व्यक्तिको बिमा चालु रहेको अवस्थामा दुर्घटनाको कारणबाट मृत्यु नभई दुर्घटनाको कारणबाट पूर्ण अशक्त अपाङ्ग भएको खण्डमा र डाक्टरले पूर्ण अशक्त भएको प्रमाणित गरिदिएको खण्डमा बिमा गरेको व्यक्तिले तत्पश्चात प्रमाणित भएको दिनदेखि पश्चात बिमा शुल्क तिर्नु पर्दैन। बिमा वेभ हुन्छ, बिमा शुल्क वेभ हुन्छ। अब उसलाई पूर्ण अशक्त सुविधा उसको बिमाको रकमलाई 120 ले भाग गरी, मानौँ एक्जाम्पलको लागि कुनै ए भन्ने व्यक्तिले 10 लाखको बिमा गरेको छ, बिमा चालु रहेको अवस्थामा दुर्घटनाको कारणबाट मृत्यु भएन तर पूर्ण अशक्त अपाङ्ग भयो
र अशक्त अपाङ्ग भएको प्रमाणित डाक्टरले गरिदियो, तत्पश्चात उसले बिमा शुल्क तिर्नु पर्दैन। उसको बिमाको रकमलाई 120 ले भाग गर्दा 10 लाखलाई 120 ले भाग गर्दा 8,333 रुपियाँ आउँछ। प्रत्येक महिनामा 120 महिनासम्म भनेको 120 महिनाको मतलब 10 वर्षसम्म 120 ले भाग गर्दा आउने 8,333 रुपियाँ प्रत्येक महिनामा अशक्तता सुविधा प्राप्त गर्दै जान्छ, उसले प्राप्त गर्दै जान्छ। र बिमाको अवधि पुरा भएपछि बिमाको रकम र बोनस एकमुष्ट प्राप्त हुन्छ। कहिलेकाहीँ अपाङ्ग अशक्त सुविधा उपभोग गरिरहेको बेलामा यदि बिमितको मृत्यु बिमा अवधि पुरा हुनुभन्दा पहिले भएको खण्डमा बिमाको रकम प्लस आजित बोनस प्लस त्यो अपाङ्ग अशक्त सुविधा बापत बचेको बिमाङ्कको बचेको रकम फेरि एकमुष्ट इच्छा व्यक्तिले प्राप्त गर्न सक्नेछ। यसरी हेर्दा पूर्ण एडिबी, पिटिडी, पिडब्ल्युबी, सिआई समेत राइडरले सुसम्पन्न यो बिमाको योजना अति नै आकर्षक भएको यहाँहरूलाई जानकारी गरौँ। क्रिटिकल इलनेसको समेतको सुविधा यो बिमाको पोलिसीमा रहेको छ। यसरी समग्रमा हेर्दाखेरि यो नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले बजारमा ल्याएको बिमाका योजनाहरू मध्ये अति नै फ्लेक्सिबल, अति नै सरल जीवन बिमा योजना हो, जो बिमितले आफूले जति वर्षको चाह्यो, न्यूनतम 5 वर्ष अवधि राख्नु पर्यो। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष यो अवधिको हो। यो उसको आम्दानीको आधारमा हेरेर ग्यारेन्टी गरेर उसले बिमा गर्न पाउने भएको हुनाले सरेन्डर हुने सम्भावना पनि यसमा कम हुन्छ, छोड्न सक्ने चान्सेस पनि कम हुन्छ र उसको आम्दानी हेरेर गरेको हुनाले यो बिमा अति नै आकर्षक छ। यो वार्षिक, अर्धवार्षिक, त्रैमासिक जुनसुकै तरिकाबाट पनि भुक्तानी गर्न सकिनेछ। यसमा यो कर्जा तथा समर्पण मूल्यको पनि व्यवस्था गरिएको छ। बिमा प्रारम्भ भएको मितिदेखि लिएर 3 वर्ष पुरा भइसकेपछि बिमाको प्रारम्भ मितिदेखि 3 वर्ष अवधि पुरा भइसकेपछि उसले आवश्यकता परेको खण्डमा आफूले प्राप्त गरेको पोलिसीलाई बिमा लेखलाई धितो राखी कर्जा लिन पनि सक्नेछ। आवश्यकता परेको खण्डमा कर्जा लिनको लागि कुनै व्यक्ति जवानी बस्नुपर्ने छैन, कुनै सम्पत्ति धितो राख्नुपर्ने छैन, केवल आफूले प्राप्त गरेको बिमा लेखलाई धितो राखी कर्जा लिन सक्नेछ। कर्जा उसले आवश्यकता जतिखेर उसँग पैसा आउँछ त्यतिन्जेल उसले तिर्दै जाँदा पनि फरक पर्ने छैन। कर्जाको लागि त्यति ठुलो टेन्सन पनि यसमा छैन भने यसमा कहिलेकाहीँ के हुन्छ, बिमा गर्ने बेलामा पैसा भयो, बिमा गर्नुभयो, तर बिमितले कन्टिन्यू गर्न सक्ने अवस्था रहेन भने बिमा गरेको 3 वर्ष पुरा अवधि पुरा भइसकेपछि उसले समर्पण गरेर सरेन्डर गरेर पनि कर्जा यो चाहिँ आफूले बिमा लेख सरेन्डर गर्न सक्नुहुनेछ र आफ्नो पैसा लिएर जान सक्ने अवस्था पनि हुनसक्छ। तर सरेन्डर गर्नु भनेको आफैमा राम्रो कुरा होइन, किनकि यो एउटा करार भएको हुनाले निश्चित समयको लागि बिमा गरिसकेपछि त्यो अवधिसम्म दुवै करार र दुवै पक्षहरूले अनुशासित रूपमा गएको खण्डमा जो तोकिएको सुविधा हो त्यो सम्पूर्ण सुविधा प्राप्त हुन्छ भने बीचमा सरेन्डर गर्दाखेरि अलिकति नोक्सानी नै हुने भएको हुनाले सकेसम्म सरेन्डर नगर्नको लागि म अपिल गर्दछु। बजारमा भएका विभिन्न बिमाका योजनाहरूमा तिरेको किस्ताको बिमा शुल्क बिमाको रकमभन्दा अक्सर बढी हुन्छ, तर यो 18 वर्षदेखि लिएर 55 वर्षसम्मको व्यक्तिले बिमा गर्दा तिरेको बिमा शुल्क बिमाको रकमभन्दा एक्सिड हुँदैन। विशेष गरी वैदेशिक रोजगार जाने व्यक्तिहरू, गएका व्यक्तिहरू, आइएनजिओ एनजिओमा काम गर्ने व्यक्तिहरू जसको सीमित आम्दानी छ, एउटा लिमिटेड पिरियडसम्म आम्दानी, एउटा निश्चित समयसम्म आम्दानीको ग्यारेन्टी हुन्छ, त्यो व्यक्तिले यो बिमाको योजना लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले बिमाबाट लाभ लिन सक्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। र यो बिमाको योजना लिनको लागि नेपाल अधिराज्यको 185 वटा शाखा तथा यस कम्पनीमा काम गर्ने सम्पूर्ण मेरा आदरणीय अभिकर्ताहरूसँग सम्पर्क गरी यो बिमाको योजना लिन सक्नुहुनेछ। यस्तै बिमा, बैंक र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।